सरकारले सन् 2020 नेपाल भ्रमण वर्ष मनाउने तयारी गरिरहेका बेला स्थानीय सरकारले पनि पर्यटकीय क्षेत्र पहिचान गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन पहल थालेका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाले आफ्नै नेतृत्वमा पिलुचौर स्थित कर्णाली नदीमा राफ्टिङ सञ्चालनमा ल्याएको छ। पर्यटकीय सम्भावना भएको आफ्नो गाउँलाई विश्वमा चिनाउन र गाउँपालिकाको आमदानीको स्रोत बढाउन राफ्टिङ सञ्चालनमा ल्याइएको हो। अब गाउँमा आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुने गाउँपालिकाको विश्वास छ। यो ऱ्याफ्टिङको मूल उद्देश्य भनेको आन्तरिकदेखि लिएर बाहिरी पर्यटकहरूलाई आकर्षण गर्नु हो र पर्यटकीय हिसाबले पनि गाउँपालिकालाई अगाडि बढाउनु र चिनाउनु हो र त्यसबाट के हो भन्दाखेरि गाउँपालिकाको आमदानी स्रोत बढाउनको निमित्त नै हामीले यो ऱ्याफ्टिङ सञ्चालन गरेका छौँ। नेपालकै लामो नदी कर्णालीमा राफ्टिङ चल्न थालेपछि पादुका र पिलुचौर क्षेत्र आन्तरिक पर्यटक आगमन बढ्न थालेको छ। उचित मापदण्ड बनाउन सर्वसाधारणलाई पहुँच पुग्ने गरी यो सेवा विस्तार गर्ने गाउँपालिकाको योजना छ। स्थानीय क्षेत्रका युवा नेताहरू पनि पर्यटकीय सम्भावनाको खोजी गर्दै गाउँलाई पर्यटकीय क्षेत्र बनाउने अभियानमा जुटेका छन्। यसका लागि सरकारले पनि सहयोग गर्नपर्ने उनीहरूको धारणा छ। होइन, यो स्थानीय तहको मात्रै कुरा भएन, सिङ्गो राज्यले यसका लागि ध्यान दिन जरुरी छ। किनभने यो दुर्गम पिछडीको ठाउँ हो, यसलाई चाहिँ मूलधारमा ल्याउनु छ। यो गाउँपालिकाले यो हुन्छ भनेर सम्भावना चाहिँ उजागर गरिदिएको मात्रै हो। गाउँपालिकाले इन्सुरेन्स गर्ने कुरा होला, सेक्युरिटीको विषय होला, यसमा चाहिँ अरू डुङ्गाहरू थप्ने कुरा होला, पर्यटक थप्नका लागि चाहिँ उसले चाहिँ एक्सपोजर प्रचारको कुरा होला, त्यो त हुने नै भयो। तर सिङ्गो राज्य सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले पनि यसलाई चाहिँ एउटा प्रचार गर्नुपर्ने जरुरी छ। कर्णाली नदीमा राफ्टिङ चल्न थालेपछि रोजगारीको सृजना भएको छ। यहाँको राफ्टिङ अरू नदीमा भन्दा रमाइलो र आनन्दको हुने राफ्टरहरूकै भनाइ छ। स्वामी कार्ति गाउँपालिकाले सुरु गरेछ कर्णाली बोटिङ राफ्टिङ। म रिभर गाइड हो। सबभन्दा बिछडिएको छौँ स्वामी कार्ति गाउँपालिका। हामीसँग रोड पनि छैन, जाने बाटो पनि छैन, तैपनि यहाँको जनता पीडित छ। यिनीहरूलाई केही दुःख मात्रै किन, कहिलेकाहीँ खुसी पनि होस्। राफ्टिङ भन्ने के हो, यो ठाउँलाई राम्रोसित पर्यटनीय क्षेत्र बनाए भोलि बिहान यहाँको जनताहरू, यहाँको मान्छेहरूले केही रोजीरोटी पाउँछ, केही राहत पाउँछ र केही विकसित पनि हुन्छ भन्ने हामीहरूले आशा गरेछ। कर्णालीमा पक्की पुल नबन्दा हुने यातायात सङ्कटलाई पनि राफ्टिङले थोरै भए पनि हल गर्ने गाउँपालिकाको विश्वास छ। राफ्टिङका लागि आउने पर्यटकको खाने र बस्ने व्यवस्थापनका लागि पनि गाउँपालिकाले योजना बनाउन थालेको छ। साधार कम्पनीले कति किन्छन् त्यसमा थप हामीले एउटा अब थप्छौँ। होटल व्यवस्थाको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ र अन्य चाहिँ आएका टुरिस्टहरूको लागि पनि, त्यसको लागि पनि हामी चाहिँ गाउँपालिकाले पहल गर्छौँ। बस्ने व्यवस्थाकोदेखि खाद्य सुन्नेको लागि, त्यो चाहिँ होटलहरूको चाहिँ स्थापना कलदेखि लिएर सबै कुराहरू आकर्षित गर्नलाई यसरी अहिले त हाम्रो तत्काल ऱ्याफ्टिङबाट अब उनीहरूले यहाँको आन्तरिक, हाम्रो एक त गाउँपालिका आन्तरिक स्रोत आम्दानी नै हुने भयो र अर्को तिनलाई आकर्षित गर्नलाई हामीले ऱ्याफ्टिङद्वारा प्याकेज कार्यक्रम राखेर बाजुरामा सञ्चालन भएको राफ्टिङ गाउँमा पर्यटकीय गतिविधि बढाउन सकिने एक उदाहरण मात्रै हो। जिल्लाका बुढी नन्दा ताल, पोरखे लेक, पादुका लगायत पर्यटकीय क्षेत्रमा पनि पर्यटक भित्र्याउने योजना ल्याउन सके सरकारले पर्यटनबाट आर्थिक समृद्धिको नारा अघि सारेको नारा सार्थक बन्न सक्छ अनि गाउँमै रोजगारीको सृजना हुन्छ भन्ने आमदानीको स्रोत पनि बढ्नेछ। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम बिकको रिपोर्ट।